यो एमसीसी तुरन्त बहसको विषय बनाइयोस् र संसदको व्यवसाय बनाइयोस्। यो बात देखाएर यहाँ चुच्चे नक्सा पनि गायब पारिसकेको छ महोदय। इनफ इज इनफ प्रधानमन्त्री महोदय, इनफ इज इनफ। चुच्चे नक्सा कता हरायो? त्यो चुच्चे नक्साको भ्रूण हत्या भएको हो वा बाल हत्या भएको हो या एउटा राजनीति हो, राष्ट्रिय राजनीति एउटा सानो मोहर मात्र थियो, शतरन्जको खेलको प्यादा मात्र थियो। अब इनफ इज इनफ। अब यस संविधानलाई हामीले सम्हाल्ने कि नसम्हाल्ने, यसलाई हामीले सुसुसा गर्ने कि नगर्ने, यसलाई मलजल गर्ने कि नगर्ने। र मलजल गर्नुको साटो एउटा भर्खर रोपिएको बिरुवालाई उखेलेर यसको जरो लागेछ कि छैन हेर्ने। बिरुवा लगाउनेले बिरुवालाई एक दिन केही समय धैर्यपूर्वक जलमल गर्नुको साटो त्यसको बिरुवा उखेलेर त्यसको जरा हेर्ने प्रवृत्ति। मेरो त्यस बेलाको इनफ इज इनफको बडो चोटिलो, गहकिलो र मलाई परास्त गर्ने खालको उत्तर प्रधानमन्त्री दिनुभएको थियो। उत्तर दिनमा उहाँ कुनै जोड छैन। नेपाल मात्रै होइन, मेरा विचारमा हारे मोदीसँग हार्नु होला, अरूसँग एसियामा हार्नुहुन्न। हाम्रा शीर्षस्थ मानिस, मुलुकका सबभन्दा प्रभावशाली मानिस, मुलुकको सबभन्दा बलियो मानिस प्रधानमन्त्री भन्न चाहन्न, भन्दै हुनुहुन्छ कि मै ठिक छ, मेरो कुरा सबै तिम्रो मान। मेलम्ची देखाएर पेट्रोल र डिजलको भाउ बढेको छ। मेलम्चीलाई देखाएर सभामुख महोदय, धरहरालाई देखाएर यहाँ डन्डी र सिमेन्टीको भाउ बढिएको छ सभामुख महोदय। विकास र समृद्धि देखाएर नुन, तेल, चामल र दालको मूल्य बढाएर जनताको ढाड सिकिया छ सभामुख महोदय। पार्टीभित्रको झगडा देखाएर संसदको ढाडै माची सभामुख महोदय। हाम्रो संसदको भनाभनबाट जुहारी बढाल हुँदैन। हामी जुहारीमा व्यस्त छौँ। आम जनताको दुःख, कर्मचारीको दुःख, महिलाको दुःख, दलितको दुःख, महँगाईको दुःखमा हामीले सम्बोधन गरिरहेका छौँ। त्यो कार्यालय हो, त्यो परियोजनालाई सम्पन्न गर्नेतिर अहिलेसम्म सम्बन्धित निकायले त्यति चासो नदेखाएको मैले महसुस गरेको छु। त्यसकारण म योसँग सम्बन्धित मन्त्रालयको म विशेष ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद। माननीय श्री खगराज अधिकारी। सम्माननीय सभामुख महोदय, अलि 2-4 वर्षै भयो सभामुख महोदय, एमसीसी काङ्ग्रेस र माओवादीको संयुक्त सरकार हुँदा सम्झौता गरियो। आज त्यो थन्को लाएर सभामुख महोदय तपाईँ समक्ष छ। यो एमसीसी अरू कुरा त कार्यव्यवस्था पनि कहिलेकाहीँ कुरा हुन्छ। यो एमसीसी राष्ट्रिय हित अनुकूल बनाइन्छ सत्ता बाहिर हुँदा। सत्ताको निम्ति यसलाई जुवाको खालमा राखे चाहिँ गरिन्छ। यो संसदमा 3 वर्ष 4 वर्ष कति वर्षसम्म लड्काउने सभामुख महोदय। यो एमसीसी तुरन्त बहसको विषय बनाइयोस् र संसदको व्यवसाय बनाइयोस् या बिजनेस बनाइयोस् र संसदको विषय बनाइयोस् भन्ने जोरदार माग राख्न चाहन्छु। धन्यवाद। माननीय श्री खेमप्रसाद लोहनी। सम्माननीय सभामुखज्यू, सरकारले 396वटा आधारभूत अस्पतालको शिलान्यास गरिरहेको, मेलम्ची खानेपानी आयोजना उद्घाटन गरिरहेको, 165 रणनीतिक सडकको शिलान्यास गरिरहेको, पालिका केन्द्र जोड्ने कालोपत्रै सडकहरूलाई कालोपत्रै गर्ने योजना माग गरिरहेको, दिनको 2वटाको दरले झोलुङ्गे पुल, एउटाको दरले मोटर पुल निर्माण गरिरहेको, 3 वर्षको अवधिमा 4000 किलोमिटर सडक कालोपत्रै गरेको, प्रतिदिन 10 किलोमिटरको दरले कालोपत्रे सडक यति बेला भइरहेको यो अवस्थामा म सरकारलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। मैले सुनिरहेको छु छिट्टै धरहराको उद्घाटन पनि हुँदैछ। 165वटा रणनीतिक सडक शिलान्यास हुने सबै निर्वाचन क्षेत्रको लागि त्यो ज्यादै सुखद विषय हो। तर यो रणनीतिक सडक शिलान्यास भएकोमा केही मान्यज्यूहरूले साह्रै चित्त दुखाई घोर आपत्ति गरिरहनु भएको छ। माननीय श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, कोभिडको प्रभावले देशभित्रका उद्योग, खुद्रा व्यापार, निर्माण, यातायात र सबभन्दा बढी पर्यटन क्षेत्रमा लाखौँ नेपालीले रोजगारी गुमाएका छन्। सरकारी तथ्याङ्कले भन्छ वैदेशिक रोजगारीमा रहेका पनि लाखौँले रोजगारी गुमाएका छन्, जो नेपाल फर्केका छन्, फर्केर जान पाएका छैनन्। यिनीहरूको पुनर्स्थापनाको बारेमा यो चमत्कारी सरकार न केही सोच्छ न केही गर्छ। दक्षिण कोरियाको भाषा तथा सिप परीक्षा उत्तीर्ण गरेका करिब 10,500 र प्रतिबद्ध कामदार करिब 2,000
महिनौदेखि अलपत्र परेर काठमाडौँमा यत्रतत्र छरिएर बसेका छन्। यिनीहरूका बारेमा लगातार सरकारले व्यवस्था गरेको छ। फिलिपिन्सको, मालदिभ्सको, श्रीलङ्काको, म्यानमारको सरकारले गरेको जस्तो गरेको भए, पहल कदमी लिएको भए सायद यिनीहरूले कोरिया जान पाइसकेका हुन्थे होलान्। भाषा तथा सिप परीक्षा उत्तीर्ण गरेका, घर विदामा आएर फर्केर जान नपाएका यी कामदारहरूलाई कोरियामा रोजगारी पाउने सुनिश्चितताका सन्दर्भमा सम्बन्धित मन्त्रालयले ठोस काम गरेर यसको जानकारी सदनलाई गराउनका निम्ति म सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री गजेन्द्र बहादुर महत। सम्माननीय सभामुख महोदय, मेलम्ची देखाएर पेट्रोल र डिजलको भाउ बढेको छ। मेलम्चीलाई देखाएर सभामुख महोदय, धरहरालाई देखाएर यहाँ डन्डी र सिमेन्टीको भाउ बढिएको छ सभामुख महोदय। अब त्यसरी देखाइएको छ। विकास र समृद्धि देखाएर नुन, तेल, चामल र दालको मूल्य बढाएर जनताको ढाड सिकिया छ सभामुख महोदय। पार्टीभित्रको झगडा देखाएर संसदको ढाडै माची सभामुख महोदय। कोरोना देखाएर यहाँ के गरे भने यो ऋणले जनता डुबाइसक्यो सभामुख महोदय है। अब यहाँ राष्ट्रवाद देखाएर यहाँ चुच्चे नक्सा पनि गायब पारिसक्यो सभामुख महोदय। यस्तो भइरहेछ। अब त्यसो भए सभामुख महोदय मार्फत सबै पार्टीको ध्यान जाओस्, जनताको ध्यान जाओस्। हस्, धन्यवाद। माननीय श्री गङ्गा चौधरी सतगौवा। सम्माननीय सभामुख महोदय, वसन्त ऋतुसँगै प्रकृतिले काचुली फेरे जस्तै हामी सबैले आफूभित्र रहेको कुविचार रङ्गभेद फेर्न जरुरी छ। सभामुख महोदय, विगतमा जति पनि बन्द भएका कल कारखाना, भट्काएका पुलेसाहरूको काचुली फेर्न सरकार क्रियाशील छ। बेरोजगार युवा पुस्ताहरूलाई विदेश जानबाट रोक्ने र रोजगारीको व्यवस्था गर्न सरकार अग्रसर छ। देशको मुहारमा मुस्कान ल्याउन तत्पर छ। त्यसैले सरकार परिवर्तन गर्ने खेलमा लाग्ने होइन, आफ्नो स्वार्थको राजनीति त्याग्नु पर्दछ। राष्ट्र निर्माण र राष्ट्रियताको लागि एकताबद्ध भएर समृद्ध नेपाल, सुखी नेपालीको मूल अभियानमा सरकारसँग आत्मसात गरी अगाडि बढौँ भन्दै श्री पशुपतिनाथले सबै नेपालीहरूको मन मस्तिष्कमा सद्बुद्धि पलाउन्। यही 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। माननीय श्री घनश्याम खतिवडा। सम्माननीय सभामुख महोदय, गरिमामय बैठकमा संसदको गरिमा घटेको कुरा धेरै कोणबाट उठेको छ। संसदभित्र धेरै नीति र विधि भन्दा भिन्न कुराहरू पनि उठेका छन्। विश्वासको मत फिर्ता लिन्छु भन्ने, फिर्ता नलिने प्रधानमन्त्रीको राजीनामा माग्ने, अविश्वासको प्रस्ताव राख्छु भन्ने, राख्न नसक्ने राजीनामाको माग गर्ने, विधि र नियमले हटाउन मिल्छ, विधि र नियमको बाटो नहिँड्ने, संसदले काम पाएन भन्ने, प्रस्ताव भएका थुप्रै विधेयकहरू चाङ लागेर बसेका छन्, छलफल नगर्ने। यस्तो असंसदीय ढङ्गबाट हामी चलेर कुन संसदीय गरिमा खोजिरहेका छौँ? सभामुख महोदय, हामीले संसदीय गरिमा खोजौँ। 2078 साल, 77 त यसै बित्यो, 78ले हामी सबैलाई यतातिर प्रेरणा दियोस्। 78 को हार्दिक मङ्गलमय शुभकामना। माननीय श्री चाँद तारा कुमारी। सम्माननीय सभामुख महोदय, संसदको विभिन्न समितिहरू छन् र सबै समितिहरू जसलाई मिनी पार्लियामेन्ट पनि भनिन्छ, तर पनि व्यवहारमा यसको कुनै खास महत्त्व भने सरकारमा देखिएको छैन। समितिहरूलाई आफ्नो विषयअनुसार कामहरू गर्ने गर्छन्, प्रतिवेदन बुझाउने काम गर्छन् र सिफारिस सरकारलाई दिन्छन्, तर त्यसको कुनै पनि सुनवाई हुँदैन र सायद कहिलेकाहीँ मात्र भएको होला, तर पनि यसको चाहिँ कुनै खास सुनवाई भएको हामी पाउँदैनौँ। किन यस्तो भएको भन्ने म प्रश्न पनि गर्न चाहन्छु। र जुन चाहिँ जहाँ अहिले चाहिँ फुल पार्लियामेन्ट जुन छ, यहाँ हाम्रो हाउस फुल सदनको कुनै महत्त्व छैन भने यो सानोतिनो समितिको झन् के महत्त्व होला, यो हामीले राम्रोसँग बुझ्न पनि सक्छौँ। त्यसैले यसमा चाहिँ म गम्भीर ध्यान आकर्षण गराउँदै यसको म विरोध पनि गर्न चाहन्छु। र अर्को चाहिँ अहिलेको जुन अवस्थाले गर्दा सांसदहरूलाई काम गर्ने हौसला हराएको छ, उनीहरू हतोत्साहित भएका छन्। किन भन्दाखेरि जहिले पनि यी विभिन्न किसिमको चलखेल हुने कामहरू भइरहेको छ र त्यसमा पनि कहिले यो संशोधन फेरि विघटन हुन्छ कि भन्ने सबैलाई चाहिँ मनमा एक किसिमको कौतूहल या चाहिँ सबैलाई यो फेरि हुनसक्छ भन्ने चाहिँ कुराहरूले गर्दा हतोत्साहित भएका छन्। माननीय श्री छक्कबहादुर लामा। सम्माननीय सभामुख महोदय, हुम्ला जिल्ला एक मात्र सडक सञ्चालन नजोडेको जिल्ला हो। दुर्गमताका कारण यहाँ खाद्य सङ्कट परिरहन्छ। फेरि कोरोना महामारीको कारण चीनसँगको हिल्सा नाका पनि बन्द छ।
त्यसमा थप इतिहासमै नपरेको खडेरी यसपटक परिरहेको छ। त्यसैले हवाई मार्गबाट ढुवानी हुने खाद्य कोटा अपुग भएकोले त्यसमा वृद्धि गरियोस् भनी म समयमै सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, सुन्ने समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू विशेष समयमा बोल्नका लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य श्री मितमणि चौधरी, समय 6 मिनेट। यसपछि मान्य श्री प्रदीप गिरी। सम्माननीय सभामुख महोदय, भूमि मानव समुदायको लागि प्रकृतिको सुन्दर उपहार हो। यसैले भूमिमा सबैको बराबर हक हुनुपर्छ। तर विश्वभरिका पुँजीपतिहरू पुलिस प्रशासनको सहयोग लिएर आफ्नो उद्योगको कच्चा पदार्थको लागि बसोबासी जनताहरूको घरमा आगो लगाई उठीबास गराएर उक्त जमिनहरू आफ्नो बनाएको इतिहास छ। यसरी नै प्रकृतिको सुन्दर उपहार सामन्तहरूको निजी सम्पत्ति बन्न पुग्यो। नेपालमा पनि वीरता प्राप्तिको माध्यमबाट नापी हुँदा कर्मचारीहरूसँगको सेटिङ र अनेक जालझेल गरी किसानहरूले जोडभोग गरेको जमिन हरपी जमिनको मालिक भए। सम्माननीय सभामुख महोदय, नेपाली समाजको सबैभन्दा समस्याग्रस्त कुनै क्षेत्र छ भने त्यो हो भूमि। यद्यपि नेपाल सरकारले उच्च स्तरीय भूमि आयोग मार्फत भूमि समस्या समाधान गर्ने प्रयास गरेको देखिन्छ। आयोगको अनुसार सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापनको लागि 16 लाखले जग्गा पाऊँ भने आफ्नो स्थानीय पालिकाहरूमा निवेदन दर्ता गराएका छन्। दर्ता भएका निवेदनहरूको विषयमा नेपाल सरकारले सम्बोधन गर्ने नै छ या समाधान हुने प्रक्रियामा जाला। तर योभन्दा पनि बढी समस्याग्रस्त अरू पनि छ भन्ने बुझ्नु जरुरी छ। किसानहरूले जोडभोग गरेको जमिन नापीको बखत जमिनदारहरूको नाममा नापी गरिएको थियो। आजको मितिसम्म पुग्दा अहिले ती जमिनहरू न त जमिनदारहरूको हुन सकेको छ न किसानहरूको। यद्यपि जोडभोग किसानहरूकै छ। हदबन्दीको विषयमा पनि हदबन्दीभन्दा बढिरहेको जमिनलाई नेपाल सरकारले आफ्नो स्वामित्वमा ल्याउन सकेको छैन। भोग चाहिँ जमिनदारहरूकै छ। न त जमिनदारहरूले भूमि कर तिर्छन् न त पूर्ण रूपमा उपयोग नै गर्न पाएका छन्। यसै गरी गुठी जमिनको अवस्था पनि खराबै छ। किसानहरूले जोडभोग गरेको जमिन अनेक षड्यन्त्र गरी गुठीको नाममा बनाएका घटनाहरू छन्। गुठीका केही क्षेत्रफलहरूमा मोही पनि कायम रहेको छ। तर त्यस विषयमा कानुन निष्क्रिय रहेकोले गुठी र किसानका बीचमा द्वन्द्व कायमै छ। दशकौँदेखि किसानहरूले जोडभोग गरेको जमिनलाई विश्वविद्यालय, शैक्षिक संस्था, अन्य सामाजिक संस्था, सरकारी कार्यालयहरू र विभिन्न मठ मन्दिरहरूको नाममा गराएको घटनाहरू पनि प्रशस्तै छन्। पछिल्लो समयमा समाजमा आएको जागरणले अधिकांश किसानहरू बटैया, कुट, तिरो र ठेक्काका पैसा जमिनदारहरूलाई तिर्न छोडिसकेका छन्। अनेक जालझेल गरी दिउँसै डकैती गरी आफ्नो बनाएकोले उक्त जमिनमाथि दावा गर्ने जमिनदारहरूसँग नैतिक बल छैन भने आफ्ना पुर्खाले भोग गरेको जमिन हेर्दा हेर्दै अर्कैले लगिदिँदा किसानहरूको मनोविज्ञान दिन प्रतिदिन विद्रोही बन्दैछ। किसानहरू बदला लिने तयारीमा छन् र उचित मौका पर्खेर बसेका छन्। कुनै समयमा जमिनको विषयले लिएर नेपाली समाजमा भयङ्कर ठुलो विद्रोह हुन सक्ने सम्भावना देखिरहेको छु। यसै गरी प्राकृतिक प्रकोप, बाढी पहिरोको कारण विस्थापित भएर बसोबास गरिरहेको जमिनको विषयमा पनि सम्बोधन हुनुपर्ने देखिन्छ। यस विषयमा पनि नेपाल सरकार र सम्बन्धित मन्त्रालयको ध्यान पुग्नुपर्ने जरुरी छ। विगत 2052 सालमा लाल पूर्जा प्राप्त गरेका तर लाल पूर्जाको रेकर्ड मालपोत कार्यालयमा कायम नभएको र नापी कार्यालयमा पनि किस्ता काट नभएको जमिन पनि प्रशस्तै छ। साथै कुनै जमिनहरू किस्ताबन्दीमा पनि बसोबासी जनताहरूले उपलब्ध गराएको देखिन्छ। कुल 3 किस्तामा उपलब्ध गराएको भूमि सम्बन्धित व्यक्तिहरूले 2 किस्तासम्म तिरिसकेको र बाँकी 1 किस्ता तिर्ने शाखा नै हराएकोले उक्त प्रकारका जमिनहरू पनि अल्पत्रको अवस्थामा छ। यसको लागि या त कानुन बन्नुपर्छ या त मालपोत कार्यालयमा छुट्टै शाखा खोली बाँकी 1 किस्ता बुझी सम्बन्धित किसानहरूको नाममा दर्ता प्रक्रिया गरी बढाउनको लागि अनुरोध छ। सम्माननीय सभामुख महोदय, भूमि नेपाली समाजको लागि ठुलो समस्या बन्दैछ। यसको समाधान समयमै यही सरकारले गर्नुपर्छ। यसको लागि भूमि समस्यालाई पहिचान गरौँ। यी सबै समस्यालाई समाधान गर्नको लागि सम्बन्धित मन्त्रालयबाट मात्रै समाधान हुने छाँटकाट नदेखिएकोले समस्याग्रस्त जिल्लाका सांसदहरूको सहभागितामा एक संसदीय समिति बनाएर अघि बढेमा दशकौँदेखिको भूमि समस्यालाई समाधान गर्न सक्छौँ। अन्तमा केही महिनापछि शैक्षिक सत्र सुरु हुँदैछ। तर मेरो जिल्ला र छिमेकी
दाङ, रोल्पा, प्युठान, सल्यान, पूर्वी र पश्चिम रुकुमका सरकारी विद्यालयका विद्यार्थीहरू कहिले पनि समयमा किताब पाउन सकिरहेका छैनन्, जसको कारणले पठन पाठनमा डिस्टर्ब भइरहेको छ। यसैले उक्त ठाउँमा दाङ जिल्लामा एउटा जनक शिक्षा सामग्री केन्द्रले डिपोको स्थापना गरी विद्यार्थीहरूलाई समयमा पुस्तक उपलब्ध गराउनको लागि म हार्दिक अनुरोध गर्छु। धन्यवाद। माननीय श्री प्रदीप गिरी, समय 10 मिनट। यसपछि माननीय श्री शक्तिबहादुर बस्नेत। सभामुख महोदय, बडो असमञ्जसमा म बोल्न उठेको छु। बोल्नु कठिन, नबोल्नु झन् कठिनको अवस्था छ। विगत महिनाहरूमा के कस्ता घटना भए, ती घटनाले कसरी यस संसदलाई समेत प्रभावित गर्यो र अब संसदको पुनर्स्थापनापछि के कस्ता कठिनाई संसदभित्र र संसद बाहिर समेत आइरहेको छ, त्यसबाट हामी सबै विज्ञ छौँ। सभामुखको आफ्नै पीडा होला। व्यवस्था एउटा कुरो हुन्छ, व्यक्ति एउटा कुरा हुन्छ। व्यवस्थाका त्रुटिहरूलाई व्यक्तिले आफ्ना क्षमताका साथ, त्यागका साथ परिष्कार र परिमार्जन गर्दै ल्याइजान सक्छ। कुनै पनि मुलुकमा लेखिएको संविधान परिवर्तन नै नभई, संशोधन नै नभई कहिले पनि चिरञ्जीवी भएको छैन, कहिले चिरञ्जीवी भएको छैन। जुन संविधानले आफूलाई अपरिवर्तनीय स्वीकार गर्यो, त्यस संविधानको अन्त्य भएको छ। त्यसको उदाहरण नेपालमा पनि छ। अपरिवर्तनीय केही पनि कुरा हुँदैन। तर त्यस्तो परिवर्तन गर्नुपर्ने, परिवर्तन नहुन सक्ने, परिष्कार गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने कुरालाई बिर्सिएर एकैपटक ड्याङ संसद भङ्ग भन्ने कदम हामीले देख्यौँ। त्यसपछि संसद पुनर्स्थापना पनि भयो र पुनर्स्थापना गर्ने निकायलाई र त्यसका लागि सडकमा आउनुभएका जनतालाई, त्यसका लागि भूमिका गर्ने राजनीतिक नेताहरूलाई, हरेक पार्टीका जहाँ हुनुहुन्छ उहाँहरूलाई म धन्यवाद र बधाई दिन चाहन्छु। अगाडिका कठिनाइको व्याख्यामा जान चाहन्न म, त्यसलाई गनाउन पनि चाहन्न म। अगाडिका कठिनाइ पनि, अगाडिका पक्ष पनि, अगाडिका सकारात्मक पक्ष पनि अहिले भर्खरै सुन्ने समयमा हामीले सुनिसकेका छौँ। त्यो मैले दोहोऱ्याउनु पर्दैन। एउटा कुरामा सम्झन्छु, केही महिना अघि यहाँ एकपटक मैले सरकारको क्रियाकलापका विषयमा कुरा गर्दा इङ्ल्यान्डको इतिहासबाट पैँचो लिएर इनफ इज इनफ, प्रधानमन्त्री महोदय इनफ इज इनफ भनेर त्यहाँका विद्रोही नेता चर्चिल, उनकै पार्टीका नेता चर्चिलले चेतावनी दिए। तर चेतावनी दिइसकेपछि तत्काल त च्याम्बरलेन राजीनामा दिएनन्, तर त्यही प्रसिद्ध ऐतिहासिक लर्ड एमेरीले प्रस्ताव गरेर चर्चिलले समर्थन गरेको प्रस्तावका आधारमा अन्ततः च्याम्बरलेनको राजीनामा भयो र त्यो सुखद राजीनामा भयो। बेलायतले राम्रो नेता पायो। मेरो त्यस बेलाको इनफ इज इनफको बडो चोटिलो, गहकिलो र मलाई परास्त गर्ने खालको उत्तर प्रधानमन्त्री दिनुभएको थियो। उत्तर दिनमा उहाँ कुनै जोड छैन। नेपाल मात्रै होइन, मेरा विचारमा हारे मोदीसँग हार्नु होला, अरूसँग एसियामा हार्नुहुन्न। यस अवस्थामा अहिले सबभन्दा ठुलो प्रश्न, एकछिन अघि शून्य समयका वक्ताले भन्नुभयो, त्यो चुच्चे नक्सा कता हरायो? त्यो चुच्चे नक्साको भ्रूण हत्या भएको हो, वा बाल हत्या भएको हो, या एउटा राजनीति हो, राष्ट्रिय राजनीति एउटा सानो मोहर मात्र थियो, शतरन्जको खेलको प्यादा मात्र थियो। अब इनफ इज इनफ भन्दाखेरि त भ्रष्टाचारका कुरा थिए, राज्य शक्तिको अनुपस्थितिको कुरा थियो, एकपछि अर्को बलात्कार भइरहेका घटनाहरू कुरा थियो। त्यो सङ्ख्या हामीले त्यस दिन यहाँ सामने पेश गरेका थियौँ। तर अहिले आइकन त अस्तिको यो संसद विघटन र पुनर्स्थापनाले त योभन्दा पनि धेरै गम्भीर कुरा उठाएका छन्। भ्रष्टाचार मात्र भनेर पुग्ने भएको छैन, विकासको गतिमा जुन स्थिरता, जडता आएको छ त्यो मात्रै सम्झाएर भएको छैन। हामी त राष्ट्रकै नियतिका किनारामा उभिएको जस्ता छौँ। म एउटा सानो घटनाबाट बडो सकारात्मक ढङ्गले प्रधानमन्त्रीका, पार्टी सभापतिहरूका, राष्ट्रपतिका, सभामुखका सबैको भूमिकालाई सङ्केत गर्न चाहन्छु। 2047 सालमा हामीले संविधान बनायौँ। हाम्रो नेपाली काङ्ग्रेसको नेतृत्वमा बनौँ, हाम्रा सन्त नेता कृष्ण भट्टराईको नेतृत्वमा बनौँ। उहाँका धेरै शिष्य हामी यहीँ बेन्चमा बसिरहेका छौँ। संविधान बनाएपछि उहाँले घोषणा गर्नुभयो, यस्तो सुन्दर संविधान विश्वमा कहीँ छैन। हामीले पनि पत्यायौँ, ताली बजायौँ, थपडी बजायौँ।
हो छैन हाम्रो सन्त नेताले भनेको, विद्वान नेताले भनेको, संसदीय व्यवस्थाका सम्बन्ध जानकार महानुभावले भनेको पत्याउँ। तर संविधानको परिणति के भयो त तपाईँलाई थाहा छ। त्यसको परिणति गर्न, गराउन, त्यसलाई जोगाउन नसक्नुमा, त्यसलाई सिद्ध्याउन उद्यत हुनुमा हामी सबै संलग्न थियौँ। म कुनै विरोधी पक्षलाई मात्र जिम्मेदार ठहराउँदिनँ। यसपटकको संविधान त 2072 को संविधान त त्यस किसिमको सुखद स्वागतका साथ पनि बनेको छैन। याद राख्नु होला, ठुलो विवादका बीच, विभाजनका बीच एकातिर दीपावली हुँदै थियो पनि अर्कोतिर के कालो रात्रि ब्ल्याक डे बनाउँदै भएको थियो। अरू पनि थुप्रा कुरा थिए। स्पष्ट छ नेपाली कांग्रेस प्रजातान्त्रिकका माध्यमबाट, अन्य माध्यमबाट दलित, महिला, जनजाति, मधेसी, पछि हामीले कर्णाली थप्यौँ। यो दमका नाममा हाम्रो पार्टीभित्र र बाहिर व्यापक रहेको, प्रचलित रहेको यो जुन पदावली छ त्यसअनुसार यस संविधानसँग दलित असन्तुष्ट, जनजाति घोर असन्तुष्ट, मधेस त विद्रोहका लागि उत्रिएका थिए। अब यस संविधानलाई हामीले सम्हाल्ने कि नसम्हाल्ने, यसलाई हामीले सुसुसा गर्ने कि नगर्ने, यसलाई मलजल गर्ने कि नगर्ने। र मलजल गर्नुको साटो एउटा भर्खर रोपिएको बिरुवालाई उखेलेर यसको जरो लागेछ कि छैन हेर्ने। बिरुवा लगाउनेले बिरुवालाई एकदिन केही समय धैर्यपूर्वक जलमल गर्नुको साटो त्यसको बिरुवा उखेलेर त्यसको जरा हेर्ने प्रवृत्ति हामीले विगत महिनाहरूमा देख्यौँ। अब जरा हेर्न खोज्नेले त जरा हेर्न नदिनेले एउटा नयाँ दायित्व लिनु परेछ। यो संविधानको रक्षा हामी गर्छौँ गर्दैनौँ। रक्षा गर्दाखेरि यही रूपमा गर्छौँ, यथोचित परिमार्जनका साथ गर्छौँ। त्यो परिमार्जन टालटुलो हुन्छ या मुलुकको सबै समूह, जाति, पहिचान चित्त बुझाउनु हुन्छ। यो काम एक्लै कसैले गर्न सक्दैन। चाहेर पनि प्रधानमन्त्रीले एक्लै गर्न सक्नुहुन्न, प्रतिपक्षका नेता र प्रतिपक्षका दलले पनि चाहेर एक्लै गर्न सक्दैन। संविधानको पहिलो परिभाषा के हो भने संविधान मूलतः सहमतिको दस्तावेज हो। यी मेरा शब्द होइनन्। विश्वको इतिहासमा सबभन्दा लोकप्रिय रहेको, सबभन्दा चिरञ्जीवी रहेको अमेरिकन संविधान, सबभन्दा सानो र चुस्त रहेको अमेरिकन संविधानमा त्यस संविधानका मसौदाकारले लेखे। यहाँ मलाई चित्त नबुझेको कुरा धेरै छ, तर मेरो चित्त वर्षौनी बदलिरहेको छ। कुनै समय राजतन्त्रको सपोर्टर थिएँ, आज राजतन्त्रको विरोधी छु। त्यो बेलायती राजतन्त्रको कुरा हुँदैछ, भोलि मेरो पनि विचार बदलिएला। त्यस पास चाहिँ आज म सहमतिका आधारमा गर्छु। राज्य र अधिकारको कुरा, राष्ट्रपतिको सापेक्ष अधिकारको कुरामा यस संविधानमा लेखिएको कुरा म सहमत छैन भनेर संविधानका सबभन्दा प्रमुख मसौदाकार बेन्जामिन फ्रेङ्कलिनले बोलेपछि बेन्जामिन फ्रेङ्कलिनको प्रान्तले सही गर्न मानेको छु। आज म सबभन्दा पहिले यस सदनका माध्यमबाट राष्ट्रिय सहमतिका लागि आह्वान गर्न चाहन्छु। बाहिरका सब कुरा आइरहेका छन्। को प्रधानमन्त्री बन्ने भन्ने कुरा प्रधानमन्त्री मानव सडकमा फ्याँकिएको छ। शेरबहादुरजीदेखि मोहन ठाकुरदेखि सबै प्रचण्डदेखि वर्तमान प्रधानमन्त्री चिरञ्जीवी प्रधानमन्त्री भइहाल्नु कुरा आएको छ। प्रश्न सरकारको होइन, सरकारको नेतृत्व कसले गर्छ भन्ने होइन। पहिलो प्रश्न जवाब दिनुहोस्, यो संविधानलाई बचाएर यसैमा हामी टेकेर अगाडि बढ्ने हो अथवा यसलाई 2047 सालको जस्तै बिजोग गर्ने हो अथवा चुच्चे नक्साको जस्तै बिजोगमा लैजाने हो। बिजोग भन्ने हो भने दोस्रो कुरो, अब हामीले संविधान लेख्दा कसरी लेख्छौँ? चुनावको कुरा आएको छ। यसमा कुनै शङ्का छैन। चुनाव लोकतन्त्रको अत्यन्त नै सार्थिक र विश्वसनीय कसौटी हो। चुनावमा जाउँ, त चुनावमा जाँदा पनि कसरी जाउँ? सबै मिलेर जाउँ। यसै सत्ता सरकारका अन्तर्गत चुनावमा जान हामी सबै तयार हुन्छौँ कि कुनै व्यक्ति या शक्तिले बाहिर बसेर विद्रोह गर्छ कि? याद राख्नुहोस्, चुनाव पनि सहमतिमा जाने कुरा हो। स्वयं सभामुख लगायत अनेक उपस्थित क्रान्तिकारीहरू संलग्न भएको बेलामा 2047 सालको संविधान हामी मान्दैनौँ भनेर मुठीभर व्यक्तिले मात्रै भनेका थिए। ती व्यक्ति मुस्किलले 12 या 13 जना कति थिए मलाई थाहा छ। पूर्व सभामुख महरा पनि त्यति बेला हाउसमा आउनुभएको थियो। त्यही सानो समूहले तत्कालीन संविधानलाई नमानेको हुँदा 47 सालको विनाशको बीज रोपण त्यही भएको थियो। त्यस्तो समय आज पनि आएको छ। त्यसैले म सभामुखका माध्यमबाट के भन्न चाहन्छु भने म कसैलाई विष विमान गर्न चाहन्न, म प्रताडनामा गर्न चाहन्न। प्रधानमन्त्रीको प्रताडना हामीले भित्रबाट बाहिरबाट सदन बाहिरबाट गरिसकेका छौँ। एकपटक म उहाँलाई के भन्छु भने आफूभन्दा आफ्नो अहमभन्दा माथि उठेर, हिजो त उहाँले प्रतिपक्षको नेता समेतलाई आफ्नो इरादा बताउनु भएको थिएन,
सभामुख समेतलाई विश्वासमा लिनुभएको थिएन। सङ्कट एक दिनमा आएको होइन, सङ्कट क्रमशः आएका छन् र म विनम्रतापूर्वक भन्न चाहन्छु मुख्यतः प्रधानमन्त्रीका कारणले आएको छ। अब अप्ठ्यारो समय आएको छ। प्रधानमन्त्रीलाई तिमीले छोड मात्रै भन्नुवाला पुग्नेवाला छैन, समाधान पनि दिनु परेको छ। त्यसमा मधेसवादी पार्टीलाई, संसदवादी पार्टीलाई, राजपालाई, काङ्ग्रेसलाई, स्वयं छुट्यो कम्युनिस्टलाई पनि फरक परिरहेको छ। यो दिन प्रतिदिनको विवाद, दिन प्रतिदिनको भ्रष्टाचारको कथा हाम्रो संसदको भनाभनबाट जुहारीबाट हल हुँदैन। हामी जुहारीमा व्यस्त छौँ। आम जनताको दुःख, कर्मचारीको दुःख, महिलाको दुःख, दलितको दुःख, महँगाईको दुःखमा हामीले सम्बोधन गरिरहेका छौँ। त्यसैले भावुक भएर म यो उमेरको यस मोडमा म 15-16 वर्ष उमेरदेखि राजनीति गरेको हो। अहिले त मैले राजनीति गरेको समयले 55 काटिसक्यो, 55 पुगिसक्यो। हामी यसका लागि यहाँ जम्मा भएको होइनौँ। आज यो मुलुकलाई यो अवस्थामा पुर्याउनुको लागि म दोषी छु। यो संसदमा हामी सबै दोषी छौँ। त्यस ठन्डा दिमागले हामी सबैले जुहारी गर्ने थलो बनाइकन एकपटक किन हामी आइपुग्यौँ, किन 47 सालको संविधान असफल भयो र अब हामी यसपटक अर्को बाटो जान चाहन्छौँ भने को जिम्मेदार छ त? जिम्मेदार खोजिन्छ। कोही भनिन्छ चीनले यस्तो गरौँ, कोही भन्छन् भारतले यस्तो गरौँ, कोही भन्छन् युरोपले यस्तो गरौँ। हामी त्यसको सहभागी र संयोजक नहुन्जेल कसैले केही गर्न सक्दैन। हामी त्यसैले एकपटक आफूमा चियाउँ र यस सङ्कटको घडीमा सबै एक भइकन कसरी राष्ट्रिय सहमति गर्न सक्छौँ। चुनावै गर्नु अघि पनि जरुरत पर्छ भने राष्ट्रिय सहमतिको सरकार समेत बनाउन तयार हौँ। होइन भने जुन भावनाले हामीले प्रधानमन्त्रीको चुनाव गराउने एकाधिकारलाई अस्तिको संविधानमा निरस्त गरेको थियौँ, त्यसलाई ध्यानमा राख्दै संसदलाई पुरा कार्यकाल चल्न दिउँ। मैले थुप्रा यो पनि गरौँ, त्यो पनि गरौँ, त्यो पनि गरौँ भने यसलाई दार्शनिक हिसाबले अनेकान्तवाद भन्छन्। यो पनि ठिक हुनसक्छ, त्यो पनि ठिक हुनुहुन्छ। म मेरै गुरुको 12 टक्का भन्ने पक्षमा छैन। मैले नै भनेको मान्नुपर्छ भन्ने छैन। र मलाई शङ्का छ हाम्रा शीर्षस्थ मानिस, मुलुकका सबभन्दा प्रभावशाली मानिस, मुलुकको सबभन्दा बलियो मानिस प्रधानमन्त्री भन्न चाहन्न, भन्दै हुनुहुन्छ कि मै ठिक छ, मेरो कुरा सबै तिम्रो मान। यो भन्दाखेरि हामी मै देश हो, मै पार्टी हो भन्ने अवस्थामा पुग्छौँ। त्यसैले विनम्रतापूर्वक लामो समय जेल रहनुभएको, बिरामी रहनुभएको, दुःख गर्नुभएको प्रधानमन्त्री ओलीलाई भन्छु, आजको राष्ट्रिय नीतिलाई आफ्नो तजविजको कुरा नमानिकन संसदमा उपस्थित प्रत्येक पार्टी, संसदभन्दा बाहिर रहेको नागरिक समाजले उठाएका एकपछि अर्को ज्वलन्त सवालहरूलाई सम्बोधन गरिकन नयाँ उचाइ प्राप्त गर्नुहोस्। नेपालीमा साँच्चै नै प्रधानमन्त्री ओलीले एउटा नयाँ युगको प्रवर्धन गरे भन्ने होस्। जाल झेल गरेर शकुनीले पासा फ्याँके जस्तो दुबारा पासा फ्याँकेर, शकुनी 2 पल्ट पासा फ्याँकेको थियो। एकपल्टको पासालाई द्रौपदीको प्रत्युत्तरले निरस्त गरेको थियो। दुबारा पासा फ्याँकेर फेरि पाण्डवलाई जङ्गल पठाए जस्तो संसद विघटन गर्ने दिशामा कृपया नगइदिनुहोस्। यति म करबद्ध प्रार्थना गरेर सभामुखमा सम्बोधन गर्न चाहन्छु। धन्यवाद। माननीय श्री शक्तिबहादुर बस्नेत, समय 10 मिनट। यसपछि माननीय श्री प्रदीप यादव। सम्माननीय सभामुख महोदय, धेरै दिनदेखि संसदभित्र, संसद बाहिर संसदको प्रभावकारिताको बारेमा, विकास निर्माणका प्रसङ्गहरूमा छलफल चल्दै आइराखेको छ। अब केही दिन यता त विभूषणमा अङ्कित नक्साको बारेमा पनि अर्को छलफल थपिएको छ। तर आश्चर्यको कुरा यो छ, सरकार बेखरबर जस्तै छ। हल्का प्रतिक्रियामा आफ्नो जिम्मेवारी पुरा गरेको आत्मरति लिँदैछ। यसो किन भइरहेको छ? यसो किन हुँदैछ? प्रश्नहरू उठिराखेका छन्। सरकार अध्यादेशको भरमा राज्य सञ्चालन गर्ने, बालुवाटारबाट प्रतिक्रियाहरू दिएर आफ्नो जिम्मेवारी पुरा गर्ने कुरामै रमाइराखेको त छैन, या संसदको अस्तित्वलाई अझै स्वीकार गर्न गाह्रो परिराखेको छ? प्रश्नहरू योभन्दा पनि अगाडि बढेर उठिराखेका छन्। सरकार संसदलाई एउटा सोपिस बनाएर मुलुकलाई अर्कै प्रणालीमा, अर्कै विधिमा सञ्चालन गर्न त खोजिरहेको छैन। यी र यस्तै प्रश्नहरू अझ गम्भीर बन्दै गइराखेका छन्, गम्भीर रूपमा उठिराखेका छन्। विषयहरू यसरी उठिराखेका छन्। यहाँ समस्याको सुरुवात कहाँबाट भयो अब यो बताइराख्नु पर्ने छैन। 5 वर्षको निम्ति बहुमतको जनादेश सहित
बनेको सरकारले जब संसदलाई असंवैधानिक ढङ्गले विघटन गर्ने एउटा दुष्प्रयास गर्यो, समस्या त्यहीँबाट सुरु भयो। मुलुकलाई प्रतिगमनको बाटोमा हिँडाउने कोसिस भयो, समस्या त्यहीँबाट सुरु भयो। तर बडो अचम्म लाग्छ, सरकारका केही मन्त्रीज्यूहरू, केही मान्यज्यूहरू प्रतिगमन के हो भनेर प्रश्न गर्दै हुनुहुन्छ। मलाई लाग्छ, मलाई विश्वास छ यहाँहरूले त्यो नबुझेर त्यो प्रश्न गरिराख्नु भएको छ जस्तो लाग्दैन। हामीले 2072 सालको संविधान बनायौँ। 72 सालमा यी संविधान सभाबाट परम्परागत संसदीय प्रजातन्त्रका केही मूल्यहरू, समावेशी लोकतन्त्रका केही मूल्यहरू, समाजवादी लोकतन्त्रका मूल्यहरू समेतलाई समायोजन र एकीकृत गरेर एउटा नौलो र अलि मौलिक प्रकृतिको लोकतान्त्रिक प्रणालीलाई हामीले स्थापित गर्यौँ। अब यो बताइराख्नु पर्ने छैन हामीले अभ्यास गरिराखेको प्रणाली परम्परागत संसदीय प्रणाली हो होइन भनेर। अदालतले पनि यो कुरालाई व्याख्या गरिदिइसक्यो। परम्परागत संसदीय प्रणाली भन्दा फरक गर्ने, यो प्रणालीलाई फरक गर्ने अनेकन विषयहरूमध्येको एउटा विषय थियो प्रधानमन्त्रीको लहरमा प्रधानमन्त्रीले चाहने बित्तिकै संसदको हत्या हुन सक्दैन, संसद भङ्ग हुन सक्दैन। यो परम्परागत संसदीय प्रणालीको मान्यतामा गरिएको परिमार्जन थियो। तर प्रधानमन्त्रीजीले यही मूल्यमाथि हमला गर्नुभयो र परम्परागत संसदीय मान्यतालाई पुनर्स्थापित गर्ने कोसिस गर्नुभयो। यही हो प्रतिगमन। नयाँ प्रगतिशील मूल्यहरूलाई समाप्त गरेर परम्परागत मूल्यहरूलाई स्थापित गर्ने जब कोसिस हुन्छ, त्यही हो प्रतिगमन भनेको। संविधानका मूल्यहरूमाथि, संविधानका प्रगतिशील मान्यताहरूमाथि जब हमला हुन्छ, प्रतिगमन त्यही सुरु हुन्छ। संवैधानिक आयोगहरूको नियुक्ति कुन प्रक्रियामा भयो? संविधानको भावना अनुरूप भइराखेको छ? सबै स्पष्ट छ। के यो लोकतान्त्रिक मान्यता हो? त्यो अग्रगामी मान्यता हो? आज संसदको अवस्था यो छ, संसदले कुनै रचनात्मक काम गर्न पाइराखेको छैन। सरकारमा तत्परता चाहिँदैन, जवाबदेहिता चाहिँदैन, पहल कदमी चाहिँदैन। संसदमा यो पठाइदिएको छ किन भएन भनेर पुग्छ, जिम्मेवारी पुरा हुन्छ। अनि संसदको यो प्रभावकारितालाई समाप्त गर्ने, संविधानका भावनाहरूलाई समाप्त गर्ने, संविधानले स्थापित गरेका प्रगतिशील मूल्यहरूलाई समाप्त गरेर परम्परागत मूल्यहरूलाई पुनर्स्थापित गर्ने जुन प्रयत्नहरू हुन्छन्, प्रतिगमन त्यही हो। अब प्रतिगमन के हो यो सोधिराख्नु पर्दैन। कुर्सी यहाँ त प्रतिगमनका यी विषयहरू उठिराख्दा यो कुर्सी नपाएर प्रतिगमनका कुरा गरिराखेका छन् भनेर अत्यन्त गैर जिम्मेवार र हल्का टिप्पणीहरू गर्ने गइरहेको छ। प्रतिगामी कदम भयो भने मन्त्रीहरूले राजीनामा दिए। कुनै बेला सरकारले गरेको निर्णय लागू हुन सकेन भनेर सरकार प्रमुखहरूले राजीनामा दिए। राजनीतिक दलहरूसँग सहमति भएका विषयहरूको सहमतिको पालन गर्दै सरकार प्रमुखबाट बाहिरिए। अनि ती पदलोलुप अदालतले यत्रो निर्णय गर्यो, सरकारको निर्णयमाथि यत्रो प्रश्न उठायो, अनि त्यसको जिम्मेवारी लिने छेकछन्द कहीँ पनि देखिँदैन। अब उहाँहरू बडो लोकतन्त्रवादी, यो आठौँ आश्चर्य हो। योभन्दा आश्चर्यको विषय अर्को के हुन सक्छ? सभामुख महोदय, त्यसै गरी अहिले अर्को एउटा विषय पनि उठिराखेको छ। यहाँ साथीहरू कुरा गरिराख्नु भएको छ, सरकारको समर्थन हाम्रो दलले कायम राखिराखेको छ। यो किन गरिराखेको होला? बडो अचम्म लाग्छ। सरकारले यो समर्थन छिटो फिर्ता लगिदिए हुन्थ्यो भन्ने मनसाय प्रकट गरिराखेको जस्तो हामीलाई आवाज हुन्छ। हो, यो भ्रम नपरोस्। हाम्रो दलले सरकारलाई दिएको समर्थन कायम राख्नुको अर्थ सरकारका यी अलोकतान्त्रिक र असंवैधानिक गतिविधिहरूलाई समर्थन गर्नको लागि होइन, सहयोग गर्नको लागि पनि होइन। यो कुरा पनि स्पष्ट रहोस्। यो संसद जनमतबाट बनेको हो। यो संसदको रक्षा जनबलबाट पनि भएको छ। जनमतबाट बनेको, जनादेशबाट बनेको संसदलाई असंवैधानिक तौरले समाप्त गर्ने जुन दुष्प्रयत्नहरू भएका थिए, जनबलले त्यसको रक्षामा महत्त्वपूर्ण योगदान गरेको छ। हामी त्यसको सम्मान गर्छौँ। संसदको रक्षा, यसको रखबारी गर्नको लागि हाम्रो दलले सरकारलाई दिएको समर्थन कायम गरिराखेको छ। तपाईँलाई भ्रम नपरोस्, सबै खालका असंवैधानिक र लोकतान्त्रिक गतिविधिहरूको हामी साक्षी बसिराखेका छौँ र ल्याप्चे लगाइराखेका छौँ भन्ने भ्रम पनि तपाईँलाई नरहोस्। हामी यो कुरा स्पष्ट गर्न चाहन्छौँ। हामी यो विषयमा स्पष्ट छौँ। हाम्रो प्राथमिकता, हाम्रो दलको प्राथमिकता लोकतन्त्रको रक्षा, संविधानको रक्षा र संविधानका अग्रगामी मूल्यहरूको रक्षा हो। अब यहाँ अघि अर्को कुरा पनि उठिराखेको थियो।
भर्खरै नक्साको विषय विभूषणमा उल्लेख गरिएको नक्साको बारेमा कुरा उठिराखेको छ। सरकार अत्यन्त हल्का टिप्पणी गरेर प्रतिक्रिया दिएर, गृह मन्त्रालय अत्यन्त हल्का प्रतिक्रिया दिएर आफ्नो जिम्मेवारी पुरा भएको भान गरिराखेको छ। 76 सालमा प्रदान गरिएको सम्मान हो। महोदय, सम्मान त 76 सालमा सम्मान गर्ने निर्णय त 76 सालमा भयो होला। पदक वितरण त 77 सालमै भएको हो नि। पदक वितरण त 77 सालकै यही सरकारले गरिराखेको हो नि। अनि यति हल्का टिप्पणी गरेर जिम्मेवारीबाट पन्छन मिल्छ? मौसमी राष्ट्रवाद हो वा जनतालाई अब फेरि झुक्याउने अर्को प्रपञ्च हुँदैछ? मौसमी राष्ट्रवाद होइन जनतालाई चाहिएको। राष्ट्रियतासँग सम्बन्धित प्रश्नहरूको संवेदनशीलता, यसको बहुआयामिक प्रभावको बारेमा सरकार सबैभन्दा बढी जिम्मेवार हुनुपर्छ, सबैभन्दा बढी जवाफदेही हुनुपर्दछ। यति हल्का टिप्पणी गरेर सरकारको आफ्नो भूमिका पुरा हुँदैन। यो सरकारको प्रश्न मात्र होइन, यो राष्ट्रको प्रश्न हो, यो मुलुकको प्रश्न हो, 3 करोड जनताको प्रश्न, नेपाली जनताको प्रश्न हो। त्यसकारण यी विषयहरूलाई यति हल्का ढङ्गले टिप्पणी नगरियोस्। यी विषयहरूको गम्भीरतालाई, यो 76 सालमा प्रदान गरिएको सम्मान हो भनेर गरिने हल्का टिप्पणीहरूले जनताको यो भावना, यो राष्ट्रप्रतिको जवाफदेहिता र जिम्मेवारीलाई सम्बोधन गर्दैन सभामुख महोदय। त्यसै गरी यहाँ अलिअलि विकास निर्माणका बारेमा पनि चर्चाहरू भइराखेका छन्। विकास निर्माण जनअपेक्षा अनुसार भइराखेको छैन, यही कुरा सही हो। किन भइराखेको छैन? मलाई लाग्छ यसको निम्ति सबैभन्दा जिम्मेवार सरकार प्रमुख हुनुहुन्छ। पहिलो कुरा, उहाँलाई एउटा भ्रम छ सबै भइराखेको छ। जनअपेक्षा अनुसार विकास भइराखेको छैन, सबै भइराखेको छ भन्ने भ्रमको शिकार उहाँ बनिराख्नु भएको छ। समस्या यहीँबाट सुरु भएको छ। सबै भइराखेको छैन। दोस्रो कुरा, यो ब्रह्माण्डको सत्य सरकार प्रमुख, हाम्रो सरकार प्रमुखको दिमागभित्र कैद छ भन्ने उहाँलाई भ्रम छ। अर्को, सत्यका स्रोतहरू अरू धेरै छन्, वास्तविकताका स्रोतहरू धेरै छन्। सबैका प्रतिक्रियाहरू, सबैका सल्लाहहरू, सबैका सुझावहरू लिएर राष्ट्र निर्माणको बाटोमा अगाडि बढ्नु पर्दछ भन्ने मान्यताबाट उहाँ टाढा हुनुहुन्छ। ब्रह्माण्डको सत्य आफ्नै दिमागभित्र कैद छ भन्ने भ्रमबाट उहाँ जहिलेसम्म चलिरहनुहुन्छ, मुलुकको नियति यस्तै भइरहन्छ, उहाँ त्यहाँ रहँदछन्। विकासको अर्को मलाई लाग्दछ, विकास सम्बन्धी उहाँको मोडल, विकास सम्बन्धी उहाँको समझ परिवर्तनका मूल्यसँग मेल गरिराखेको छैन। विकास सम्बन्धी उहाँको समझ नेपाली समाजको आवश्यकतासँग मेल गरिराखेको छैन। कुरा भइराखेको छ, साथीहरूले उठाइराख्नु भएको छ, निर्वाचन क्षेत्रका रणनीतिक सडकको कुरा होस्, स्थानीय तह जोड्ने सडकका कुराहरू हुन्, यी सबै विषय, अस्पतालका कुराहरू हुन्। अर्को पाटो, सत्यको अर्को पाटो पनि हेरौँ, बजेटको विनियोजन कसरी भइराखेको छ, ती कति सालमा पुरा हुने हो नि? यही बजेट विनियोजनको अनुपातबाट हेर्ने हो भने ती योजना सम्पन्न गर्नको लागि कति वर्ष लाग्छ, अरू कति दशक लाग्ने हो? यसको प्राथमिकीकरण छ। सरकार रेललाई प्राथमिकता दिइराखेको छ, रेलको प्राथमिकीकरणको कुरा गरिरहेको छ, अरबौँ बजेट पनि विनियोजन गरिरहेको छ। रेलका ठेक्कापट्टा कसरी लागेका छन् भन्ने कुरा सडकमा राम्रैसँग चाहिँ छलफल र चर्चा परिचर्चा भइराखेका छन्। अरबौँ बजेट रेलमा विनियोजन भएको छ। कति बजेट छ रणनीतिक सडकहरूको निम्ति, अस्पतालहरूको निम्ति? प्रश्न जवाफ छ। पपुलिस्ट कुरा गरेर जो जनतासँग जोडिएका विषयहरू हुन् तिनलाई पपुलिस्ट ढङ्गले अगाडि राख्ने, प्राथमिकता अर्को कुनै निर्धारण गर्ने, यो तरिकाले देशको विकास हुँदैन। विकासमा आज जे कुराहरू भइराखेका छन् यसले समस्याको समाधान गर्दैन। राजनीतिक व्यवस्था बदलिएको छ, जनताको अवस्था बदलिएको छैन। परिस्थिति बदलियो, मनस्थिति पुरानै छन्। अब ती पुराना मनस्थितिहरू नबदलिकन जनताको अवस्था बदलिँदैन। विकास हामीले राजनीतिक व्यवस्था समावेशी बनायौँ, राजनीतिक व्यवस्था समतामूलक बनाउने कुरा गऱ्यौँ, तर विकास समावेशी कसरी हुन्छ? विकासको समावेशी मोडल के हो? प्रधानमन्त्रीजी पुरानो हुँदै गएको, फेसन अफ हुँदै गइराखेको बजारीकरणलाई नै नयाँ रङ रोगन सहित रटान लगाउँदै हेर्नुहुन्छ। नेपाली समाजको आवश्यकताले यसले पुरा गर्दैन। आजको माननीय श्री प्रदीप यादव, समय 7 मिनट।
सम्मानीय सभामुख महोदय, मेघनाथका बाणले मूर्छित परेका सिङ्गो सांसद वैदहरूको उपचारपछि पुनर्जीवित भएका छ र आज हामी आफ्ना आफ्ना इस्युमा बहस गरिरहेका छौँ। सभामुख महोदय, अहिले म देशका युवा युवतीहरू नागरिकताविहीन भएर नेताहरूको घर घरमा धाइरहेको छ कि मेरो नागरिकता कहिले पाउने। सिडिओ कहाँ प्रतिदिन गएर धाइरहेको छ कि मेरो नागरिकता कहिले पाउने। तर विभिन्न कारणले गर्दा ओल्झेलमा परेका कानुनले गर्दा नागरिकताविहीन भएको छ। सभामुख महोदय, नागरिकता पाउनु प्रत्येक नागरिकको अधिकार हो। नागरिकता बिना नागरिकले राज्यबाट प्रदान गरिने सेवा सुविधा वञ्चित हुनुको साथै राष्ट्रियता नै हराएको आभास गराउँछ। सभामुख महोदय, राज्यले प्रक्रिया पुरा गरी आफ्नो नागरिकलाई नागरिकता प्रदान गर्नु राज्यको दायित्व हो। राज्यको लागि सबै नागरिक एक समान हुन्छ, चाहे गोरो हुन् या कालो हुन्, हिमाल पहाडका हुन् या मधेसका हुन्, सबै नागरिक राज्यका अङ्ग हुन्छ। सभामुख महोदय, नेपालको संविधानको धारा 11 को उपधारा 3 मा यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछ भने निज बालिक भएपछि वंशजको आधारमा नेपाल नागरिकता प्राप्त गर्नेछ भने व्यवस्था गरिएको छ। सो व्यवस्था बमोजिम राज्यले 3 वर्षभित्र कानुन निर्माण गरेर नागरिकता दिनुपर्ने प्रावधान रहेको छ। सभामुख महोदय, तर कानुन नबनेको खण्डमा या कुनै कारणले कानुन बने पनि संसदमा टेबल नभएको खण्डमा जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने नेपाली नागरिकको सन्तानलाई नागरिकता प्राप्त गर्नुभन्दा वञ्चित गराउन मिल्दैन। सभामुख महोदय, त्यसैले नेपाल सरकारले विगतको दिनमा गृह मन्त्रालयले पनि मन्त्री स्तरीय निर्णय गरेर एउटा निर्णय गर्यो। नागरिकता पनि सुरु भयो जिल्ला जिल्लामा, 77वटा जिल्लामा सिडिओ साहबहरूले नागरिकता दिन सुरु गर्यो। तर हाम्रा सम्मानित सुप्रिम कोर्टले, सर्वोच्च अदालतले त्यसलाई चाहिँ रोकिदियो। तर पुनः त्यही सुप्रिम कोर्टले फेरि आदेश दियो कि ल यो रोक्न पाउँदैन र तर फेरि केही दिनपछि हाम्रा सम्मानित सर्वोच्च अदालतका प्रधान न्यायाधीशजीका संयुक्त इजलासले फेरि चाहिँ त्यसले नागरिकता जन्मसिद्धका सन्तानको नागरिकता दिनलाई रोक्यो र त्यो कानुन बनेर रेडी छ। कानुन स्वागतयोग्य छ, तर यहाँ टेबल भइरहेको छैन। तर त्यस कानुनमा पनि नागरिकता ऐन जुन 2077 कानुन बनाएको छ राज्य व्यवस्था समितिले, त्यो पनि विवादित छ। सभामुख महोदय, किन विवादित छ भने त्यसमा अर्को के घुसाइदिएछ भने वैवाहिक अङ्कृतको कुरा, वैवाहिक अङ्कृतको कुरामा र जन्मसिद्धको कुरामा दुईटै फरक छ। सभामुख महोदय, संविधान तह र संविधान बमोजिम, संविधानमा लेखेको बमोजिम राज्य व्यवस्था समितिले जन्मसिद्धका सन्तानलाई नागरिकता दिने भने प्रावधान ल्याएको छ, जुन स्वागतयोग्य छ। तर संविधान विपरीत वैवाहिक अङ्कृतलाई चाहिँ 7 वर्ष प्रावधान राखेको छ। सभामुख महोदय, जुन आफैमा एउटा विरोधाभास छ। सभामुख महोदय, किनभने अब जुन प्रावधान 70 वर्षदेखि नेपालमा चाहे भारतीय चेली होस्, चाहे विदेशका चेलीबेटी होस्, जो नेपाली नागरिकसँग विवाह गर्छ भने त्यसले आफ्नो देशको नागरिकता छोड्यो भने त्यसलाई सहज रूपमा वैवाहिक अङ्कृत नागरिकता चाहिँ पाउँथ्यो। तर अहिले हेरेर 7 वर्ष प्रावधान राखेको छ। सभामुख महोदय, त्यो खतरनाक प्रावधान छ। किन खतरनाक प्रावधान छ भने हामी तपाईँ सबैलाई जानकारी छ कि नागरिकता बिना नेपालमा केही हुँदैन। एउटा सिम लिनु पऱ्यो भने नागरिकता, या ब्याङ्कको खाता खोल्नु पऱ्यो नागरिकता, अरू छोड्नुहोस् हामीले चाहिँ डोमेस्टिक फ्लाइट यानि कि आन्तरिक जुन फ्लाइट छ त्यो चढ्नु छ भने हामीले प्रमाणपत्र चाहिन्छ। तर त्यो 7 वर्ष त्यो महिलालाई कहाँबाट त्यो प्रमाणपत्र दिने? भोलि उसको श्रीमान कुनै दुर्घटनामा बित्यो भने त्यसको प्रमाण कहाँबाट त्यसले पेस गर्ने? धेरै कुराहरू छन्। यहाँ शङ्का गरिएको छ हाम्रा जुन भारतीय नारीहरू नेपालमा बिहा गर्छ कहीँ राष्ट्रघात नगरोस्। कुन चाहिँ हाम्रा भारतीय चेली नेपालमा बिहा गरेर राष्ट्रघात गरेका छन्? कोही बताउन सक्छन्? नेपालमा हाम्रा सङ्घीय संसदमा पनि धेरै भारतीय चेलीबेटीहरू छन्
जुन मान्य भएर बसिराख्नु भएको छन्, कसले राष्ट्रघात गरेका छन्? प्रदेश सभामा पनि धेरै धेरै भारतीय चेलीबेटीहरू जुन नेपालमा बिहा गरेका छन्, अहिले प्रदेश सभामा पनि सदस्य छ, कसले राष्ट्रघात गरेका छन्? यहाँसम्म कि पूर्व राजाका रानीहरू पनि धेरै भारतीयहरू छन्, कुन राष्ट्रघात गरेका छन् शाहमुख महोदय? यहाँसम्म कि राणा परिवारका पनि धेरै जनाको चाहिँ पशुपति शमशेरका श्रीमती पनि भारतीय हुन्, कहाँ राष्ट्रघात गरेका छन् शाहमुख महोदय? यहाँसम्म पनि अरू कुरा छोडौँ, तत्कालीन युवराज पूर्व युवराज पारसको कुरा गरौँ। पारसको चट्टिकारा हामीलाई नयाँ कुरा छैन, सबैलाई जानकारी नै छ शाहमुख महोदय कि लट्ठु भएर हिँड्ने, गाँजा खाने, के गर्ने त्यो थाहा छ। तर तिनका श्रीमती हिमानीको कुरा गरौँ शाहमुख महोदय, त्यो कस्तो संस्कार पाएका छिन्? श्रीमान जस्तो पनि होस्, तर भारतीय नारी कस्तो हुन्छ, कस्तो स्वाभिमानी हुन्छ, सिन्दुरको कदर कसरी गरिन्छ शाहमुख महोदय? कोही सिक्छ भने हिमानीसँग क्या हिमानीले नेपालमा कुन ठाउँमा राष्ट्रघात गरेकी छिन् शाहमुख महोदय? यसकारण जुन प्रकारले षड्यन्त्र तरिकाले र एउटा हुन्छ नि कि जङ्गलको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ, त्यसैले जुन प्रकारले राजव्यवस्था समितिले जुन प्रकारले एउटा मधेसीलाई होचाना गरी एउटा जुन यो 7 वर्षे प्रावधान ल्याएको छ, जो वैवाहिक अङ्कृत नागरिकताको लागि त्यो मधेसीलाई मात्र होइन, पूर्वी लिम्बूमा पनि परेको छ शाहमुख महोदय, पश्चिमका खसारेमा पनि त्यो असर परेको छ शाहमुख महोदय। हाम्रो सीमाञ्चलका नागरिकलाई त्रासको रूपमा हामीले लिएको छौँ शाहमुख महोदय। यो प्रावधान अगर पास भयो भने संसदमा यसले चाहिँ भलो गर्दैन शाहमुख महोदय। जुन एउटा हाम्रो भारत र नेपालको सदियौँदेखि आएको वैवाहिक सांस्कृतिक जुन सम्बन्ध छ, त्यो सम्बन्धलाई प्रहार गर्ने र एउटा चिरा पार्ने र दुईटै देशका नागरिकलाई अलग अलग एउटा सन्देश दिने भनिकन एउटा यो प्रावधान आएको छ शाहमुख महोदय। यसकारण म शाहमुख महोदय मार्फत नेपाल सरकार या राजव्यवस्था समितिले अनुरोध गर्न चाहन्छु कि जुन प्रकारले 7 वर्षे प्रावधान आएको छ त्यसलाई पुनर्लोकन जरुरी छ। या हामीले संशोधन हालेको छौँ, हाम्रो पार्टीले जसपाले संशोधन हालेको छ, नेपाली काङ्ग्रेसले पनि संशोधन हालेको छ शाहमुख महोदय। त्यो संशोधनको आधारमा 7 वर्षे प्रावधान हटाएर त्यसलाई चाहिँ नेपाली जुन भारतीय चेलीबेटीहरू नेपालमा बिहा गर्छन् त्यसलाई 7 वर्ष प्रावधान हटाउनु पर्यो शाहमुख महोदय। र जुन जन्मसिद्ध नागरिकका सन्तान अहिले रोडमा ठक्कर खाइरहेको छ शाहमुख नागरिकता बिना, त्यो चाहिँ चाँडोभन्दा चाँडो त्यो प्रावधान पास होस्।